नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता बुढाथोकी। स्थानीय सरकारमा हामी जनप्रतिनिधिहरूसँग उहाँहरूको काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। यति बेला जनप्रतिनिधिहरू आउनु भएको 5 वर्ष पुगिसकेको छ। जनप्रतिनिधिहरूले 5 वर्ष अगाडि उहाँले जनताको घर दैलोमा जाँदाखेरि मलाई मत दिनुभयो भने तपाईले म जिताउनेछु भनेर बाचा कसम खानुभएको थियो र उहाँले जितेर पनि आइसक्नु भएको छ। जनप्रतिनिधि भएर उहाँले गर्नुभएको कामहरू के हुन्, के कुरामा प्रगति भए, कुन कुन क्षेत्रमा विकास भयो, समृद्धि भयो, जनताले सुख, शान्ति, सुशासनको महसुस गर्न पाए कि पाएनन्, नगरपालिकामा जसरी जनप्रतिनिधि आए ती जनप्रतिनिधिले जनताको सेवा कसरी गरे त, जनताको जीवनमा के कस्ता परिवर्तन भए लगायतका विषयमा आज हामी स्थानीय सरकारमा कुराकानी गर्ने गर्छौं। विशेष त चन्द्रागिरी नगरपालिकाको विषयमा आज हामी चर्चा गर्दैछौं। त्यहाँका जनप्रतिनिधि, त्यहाँका प्रवक्ता, चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष समेत रहनु भएको उहाँ हुनुहुन्छ हरिभक्त महर्जनज्यूलाई आजको कार्यक्रम स्थानीय सरकारमा हामीले बोलाएका छौं। उहाँलाई प्रश्न गर्नेछौं, तपाईको 5 वर्ष कार्यकालमा के कति प्रगति गर्नु भयो, कुन काम गर्न सक्नु भयो, कुन काम गर्न सक्नु भएन, उहाँको एजेन्डा थियो, घोषणापत्र अनुसार कति काम भए, विकास कामहरू, समृद्धि आए कि आएन, जनताले सुख शान्तिको महसुस गर्न पाए कि पाएनन्, जुन मतको सम्मान भए कि भएन, यो विषयमा संवाद गर्नेछौं। हरिभक्त महर्जनज्यूलाई आज हामीले कार्यक्रममा बोलाएका छौं। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यो 5 वर्षलाई हेर्ने हो भने, यो सेरोफेरोमा कुरा गर्ने हो भने 5 वर्ष तपाईको कस्तो रह्यो? चन्द्रागिरी नगरपालिकालाई ऐतिहासिक सांस्कृतिक नगरी, समृद्ध पर्यटकीय नगरी बन्ने जुन अभियानमा हामी लाग्यौं र 5 वर्षको कार्यकालमा सबैभन्दा पहिला हामीले चन्द्रागिरी नगरपालिकाको पूर्वाधारको विकास, सडक पूर्वाधारको विकासमा विशेष जोड दियौं र त्यसले गर्दाखेरि र चन्द्रागिरी नगरपालिकाको 3 फिटको बाटो, गोरेटो बाटोलाई हामीले दायाँ बायाँ 5-5 फिट गरी र 13 फिटको हामीले चाहिँ एउटा कमसे कम सबैभन्दा सानो बाटो पनि 13 फिटको बनाउने ढङ्गले, कहीँ 16 फिटको र कहीँ 20 फिटको र कहीँ चाहिँ हामीले चाहिँ त्यस्तै गरी चाहिँ 26 फिटको र हरेक वडामा एउटा बाटो चाहिँ 11 मित्रको, 1 नम्बर वडादेखि 15 नम्बर वडासम्म एउटा बाटो चाहिँ 11 मित्रको बनाउने ढङ्गले हामीले निर्णय गर्यौं र त्यो अनुरूप हामीले सम्पूर्ण वडाध्यक्ष, मेयर लगायत सम्पूर्ण कर्मचारीहरूले एकमतले हामीले काम गर्यौं र म 11 नम्बर वडाको अध्यक्ष भएको हिसाबमा झन्डै 90% भन्दा बढी सडक पूर्वाधारहरू हामीले निर्माण गर्यौं र त्यसमा चाहिँ तपाईको धेरै बाटोहरू ढलान गर्यौं, केही बाटोहरू हामीले कालोपत्रे गर्यौं र सानो गल्लीभित्रको बाटोलाई इन्टरलक छाप्यौं र त्यस्तै चाहिँ विभिन्न मठ मन्दिर चोकहरूमा र लासी टोलहरूमा हामीले चाहिँ ढुङ्गा छाप्यौं र यसले गर्दा हाम्रो अधिकांश बाटोहरू सकिसकेको छ। अब केही वडाहरूमा अझ पनि बाँकी छ भने मेरो वडा नम्बर 11 मा चाहिँ झन्डै 90 होइन 95% सकिएको अवस्था छ। भनेपछि तथ्यमा भन्यो भने समग्रमा तपाईले जुन घोषणापत्र तयारी पार्नु भएको थियो नि, त्यही अनुसार 100% काम गर्नु भएको छ। 100 भए छैन, 5% देखि 10% म्याक्सिमम नभएको बाँकी छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले प्रयासरतमा छौं। 90 को हाराहारीमा सफल हुनुभयो तपाईँ काम गर्नलाई। हजुर, पूर्वाधार पनि सडकको चाहिँ धेरै राम्रो विकास विस्तार गर्नुभएको छ है तपाईले। सडक सञ्जालको सबै बाटो पिच भएको छ है, सहज तरिकाले यात्रा गर्न सक्छन्, दुर्घटना छैन। अब केही बाटो बाँकी र अब 1-2 दिनमै त्यो सुरु भएर टुङ्गिन्छ। 1 हप्तामा तपाईको
95% सकिन्छ। यातायातको सुविधा पनि पुग्यो त्यसै बाटो सँगसँगै कुना काप्चा ओडामा पनि तपाईँको 11 नम्बर ओडा हो, त्यहाँ पनि पुगेको छ यातायात, घर घरमा सवारी साधनहरू पुग्छ, केही समस्या छैन। खानेपानीको अवस्था के छ त? अब हामीले चन्दागी नगरपालिका वडा नम्बर 11 को सवाल गर्दाखेरि खानेपानीको सवालमा हामी जाँदाखेरि 700 वटा धाराहरू वितरण गरेको थियो पहिला, र भने अहिले हामीले 1400 धाराहरू वितरण गरेका छौँ, र त्यो खानेपानीको पाइपहरू सबै वडाको घर घरमा पुग्ने ढङ्गले बिछ्याएका छौँ, र अर्को भनेको 2 वटा ठुला ठुला ट्याङ्कीहरू निर्माण गरेका छौँ, अनि अर्को डिप पोरिङहरू बनाएका छौँ, र यसले गर्दाखेरि वडा नम्बर 10 र 11 मा सम्पूर्ण घर घरमा पुर्याउने ढङ्गले अब नयाँ घरमा बन्नेमा त दिनुपर्ने बाँकी नै छ, त्यो पनि दिनका लागि हामीसँग पानी ट्याङ्की र रिजर्भका भ्यारहरू छँदैछ। त्यसले गर्दा हामीले एक घर एक धारा जुन अभियान हो त्यो अधिकांश अभियान चाहिँ सफल भएको हामी मान्छौँ, र अहिले दिने क्रम जारी छ, र यो अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा मान्छेलाई अत्यावश्यक दैनिक रूपमा उपभोग्य वस्तुको रूपमा रहेको यो खानेपानी हामी अधिकांशलाई हामीले दिएका छौँ, र दिने क्रम हाम्रो निरन्तर जारी नै छ। जरि तपाईँको ओडा नम्बर 11 मा घरधुरी हुनुहुन्छ नि, सबैको घर घरमा एक धारा जुन नीति थियो नि हाम्रो, त्यो झर्यो पानी? अब निवेदन नदिनेहरूको छुट्टै कुरा रह्यो, जसले निवेदन दिएको छ, जसले घर बनाएको छ, जसले माग गरेको छ, र त्यसको चाहिँ पुरा भएको छ। भनेपछि पानीको दीर्घकालीन समाधान हो। अब विगतमा पनि पानीको दुःख भयो, अब आउने दिनहरूमा त्यस्तो समस्या छैन। अब हामीले अब त्यसका लागि अहिले अब हामीले 10-15 वर्ष हुँदैनन्, अब त्यसको माग बढ्दै जान्छ भने अब त्यतिबेला हुन त हाम्रो वडामा अधिकांश घरहरू बनिसक्यो, थोरै मात्र खाली जग्गा छ, त्यसले गर्दाखेरि त्यसलाई पनि पुग्ने अवस्थामा छ। तर क्रमशः त्यो अवस्था जहाँसम्म लाग्छ 10-15 वर्षलाई हामीलाई पानीको दुःख हुँदैन भन्ने कुरामा छ। त्यस्तो भयो भने अर्को पनि 2टा डिप बोरिङ गर्ने तयारीमा हामी लागेका छौँ। भनेपछि वर्षौँदेखि त्यहाँका जनताले खानेपानीको हाहाकार भयो, समस्या भयो भने गुनासो गर्नुहुन्थ्यो, तपाईँको एजेन्डा पनि त्यही थियो, त्यो एजेन्डा चाहिँ तपाईँले पुरा गर्नुभयो। आफ्नो कार्यकालमा तपाईँ वडा अध्यक्ष भइरहँदाखेरि तपाईँले त्यो समाधान चाहिँ गरिदिनु वडावासीको लागि? त्यो झन्डै जहाँसम्म लाग्छ माग गर्नेहरूको पुरा भएको छ, र त्यसपछि अब म नगर प्रवक्ता भएको हिसाबमा सिङ्गो नगरपालिकाभरि नै एक घर एक धारको अभियान हो हाम्रो, त्यो गर्नुपर्छ भन्नेमा छ। त्यो चाहिँ हामीले निरन्तर रूपमा तयारीमा अरू वडामा पनि हामी लागिरहेका छौँ। अब म कुरा गर्छु रोजगारको, सबैलाई रोजगार दिने भन्ने कुरा पनि थियो, एक घर एक रोजगार, होइन? के छ रोजगारीको अवस्था? अब यो विषयमा चाहिँ चन्दागिरी नगरपालिकाको वडा नम्बर 11 भनेको यस्तो ठाउँ हो, र जहाँ सबैभन्दा उद्योगहरू भएको र एउटा औद्योगिक केन्द्रको रूपमा विकास गर्न सक्ने वडा हो, र यहाँ चाहिँ ठुला ठुला चाहिँ यो हाम्रो सिजी, एलजी, डुगट लगायत बिस्कुट फ्याक्ट्री र अन्य थुप्रै चाहिँ उद्योगहरू भएको वडा भनेको 11 नम्बर वडा हो। त्यसले गर्दा त्यो ठाउँमा हामीले बाल्टिन कारखाना लगायत थुप्रै कारखानामा, पाइप कारखानाहरूमा र रङ रोगन चाहिँ कारखानाहरूमा त्यहाँ पनि हामीले रोजगारीको व्यवस्थाहरू गरेका छौँ। भने गार्मेन्टहरू छ, र त्यो गार्मेन्टमा पनि हाम्रो धेरै मान्छेले त्यहाँ काम गर्छ। तर यसले गर्दा एक घर एक रोजगारको जुन अभियान हो त्यसको लागि पनि हामीले हाम्रो वडामा धेरैले यो चाहिँ रोजगारको अवसर पाएको छ। अझ नपाउनेहरूलाई हामीले त्यो दिनका लागि पनि पहल चाहिँ निरन्तर गरिरहेका छौँ। भनेपछि एक घर एक रोजगार जुन हाम्रो सोच थियो, त्यो लक्ष्य थियो, त्यसमा पनि हामी पाइला टेकिसक्यौँ है। हरेक मान्छेले चाहिँ रोजगारसँग जोडेका छन्। सिपसँग यहाँले भन्नुभयो विभिन्न फ्याक्ट्री कारखानाहरू पनि खोलेका छौँ, वडा नम्बर 11 मा भन्नुभयो, त्यो विकास भएको छ, व्यवस्थित ठाउँमा खुलेको छ? अब त्यो विगतमै खोल्दै आएको हो। अब त्यसलाई हामीले चाहिँ त्यो उद्योगमा अब विभिन्न त्यहाँ निस्किने प्रदूषण फोहोरहरू, धुवा धुलोहरू, त्यसलाई व्यवस्थापन गर्नका लागि हामीले गरेका छौँ। र अर्को चाहिँ हामीले चाहिँ रोजगार जसले पाउँदैन त्यसलाई चाहिँ हामीले सिपमूलक तालिमहरू दिएका छौँ। कौशी खेतीको तालिम, जुत्ता बनाउने तालिम, अनि आएर यो विभिन्न किसिमको चाहिँ यो साबुन बनाउने तालिम, र अन्य थुप्रै चाहिँ हामीले चाहिँ उद्योगहरू भएको वडा हो, र यहाँ चाहिँ ठुला ठुला चाहिँ यो हाम्रो सिजी, एलजी, डुगट लगायत बिस्कुट फ्याक्ट्री र अन्य
त्यस्तै गरी चाहिँ झोलाहरू सिउने तालिम र यी आदि तालिम दिएर मान्छेले आफ्नो घरमै बसेर पनि रोजगार गरेर आय आर्जन गर्न सकोस्, त्यो उत्पादन गरेर उनीहरूको जीविका सहज रूपमा अगाडि बढोस् भनेर हामीले त्यो पहलहरू पनि गरेर अगाडि बढिरहेका छौँ। भनेपछि त्यहाँका नागरिकले विशेष गरी युवाहरू छन् रोजगारीका लागि बाहिर जानु परेको छैन। जुन विगतमा त्यो देखिया थियो नि, लहरै विदेश जानुपर्छ काम गर्नको लागि, पैसा कमाउनको लागि भनेको थिए। अहिले वडा नम्बर 11मा युवाहरू हुनुहुन्छ, त्यो जनशक्ति हामी राखेका छौँ। त्यसो भए अब युवाहरू हुन त अहिले धेरै पढेका र धेरै अब चाहिँ केही केही चाहिँ अब अस्ट्रेलिया जाने, अमेरिका जाने, जापान जाने, क्यानाडा जाने, त्यो केही पर्सेन्ट चाहिँ छ। तर विगतमा जुन चाहिँ यो चाप थियो, यसको बढ्दो चाप थियो, तर त्योभन्दा चाहिँ यहीँ चाहिँ आफ्नो चाहिँ बजार व्यवसाय गर्ने, पसल व्यापारी व्यवसाय गर्ने, पसल राख्ने त्यो क्रम पनि हाम्रो एउटा बजारी एरिया भएको कारणले गर्दाखेरि बढीभन्दा बढी युवाहरू चाहिँ पसल व्यवसाय र उद्योग धन्दामा लागेको र अनि गाडीको व्यवसाय गर्ने र गाडी चलाउने त्यो काम पनि लागेको बढी देखिन्छ। भनेपछि हामीले त्यो सम्भावनाका क्षेत्रहरू, रोजगारीका क्षेत्रहरू चाहिँ हामीले खोजिरहेका छौँ। ओडावासीले, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँले पनि खोज्नु भएको छ। त्यसो भए यो क्षेत्रमा चाहिँ हामीले पैसा कमाउन सक्छौँ भनेर त्यसमा लगानी पनि गरिदिएको छ। जस्तो कम्पनीहरूमा फ्याक्ट्रीहरू जुन खोलेका छन् नि, अब लगानी त हामीले गरेको छैन, तर त्यो जसले लगानी गरेको छ तिनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई सहयोग गर्ने र जुन व्यवसाय दर्ता गर्नेहरूलाई चाहिँ हामीले छिटो सरिटो गरिदिने, कहीँ भनिदिने, ब्याङ्किङ कारोबारको लागि चाहिँ पहल गरिदिने, त्यो चाहिँ हामीले गरेका। अब शिक्षाको चर्चा गरौँ न। शिक्षाको अवस्था के छ? केमा प्रगति भयो? शिक्षामा कसरी प्रगति भयो? अब सन्नाही नगरपालिका शैक्षिक एजुकेसन हब्स बनाउने अभियानमा हामीले हाम्रो चाहिँ 24वटा सरकारी विद्यालयहरू छन् र त्यो 24वटा विद्यालय र यो भूकम्प 72 सालको महाभूकम्पले छेदपिछेद बनाएका थिए भवनहरू, र त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने, त्यो विद्यार्थीहरूको लागि चाहिँ सम्पूर्ण भवनहरू र भूकम्पबाट छेदपिछेद भएका भवनहरू हामीले बनाउने कामहरू गरेका छौँ। जस्तै हाम्रै वडामा विष्णुदेवी स्कुलमा 3वटा भवनहरू बिग्रेको थियो, रातो रेडमा परेको थियो, तर त्यसलाई अहिले हामीले 3टै बिल्डिङलाई चाहिँ हामीले अहिले चाहिँ बनाएर जन्नै सकिने अवस्था। अहिले त्यसलाई 11 कक्षा 12 कक्षा सुरु गर्ने काम र त्यो विद्यालयको सम्पूर्ण भौतिक पूर्वाधारहरू तयारी गर्ने, शिक्षकहरूलाई ल्यापटप दिने र विद्यार्थीहरूलाई चाहिँ विभिन्न चाहिँ हामीले चाहिँ छात्रवृत्ति दिने र उनीहरूलाई चाहिँ पहिला अनलाइनको बेलामा पनि हामीले व्यवस्थापन गरेका थियौँ र त्यो कोरोनाको अवस्थामा, र अहिले पनि हामीले त्यो विद्यालयलाई चाहिँ भौतिक रूपमा यो फर्निचरदेखि लिएर त्यसलाई चाहिँ विभिन्न रङ रोगन लगायत र त्यसलाई त्यो बिल्डिङहरूलाई एउटा चाहिँ अत्याधुनिक ढङ्गले सुविधायुक्त प्रोजेक्ट राखेर पढाउनेदेखि लिएर उनीहरूलाई त्यो व्यवस्थापन, कम्प्युटर, ल्यापटप लगायत त्यो गरेर त्यो विद्यालय चाहिँ प्राविधिक रूपमा शिक्षा दिने कुरा गरेका छौँ भने अन्य धेरै नमुना विद्यालय कङ्कले मावि र त्यो पनि हाम्रैमा पर्छ, हाम्रो देशकै नमुना विद्यालय पनि त्यही छ। र मैले पहिला पढाउने विद्यालय विद्या मन्दिर मावि पनि अहिले सिभिल इन्जिनियरिङ कलेज बनेको छ र अन्य विद्यालय पनि उच्च मावि भएको छ। त्यसले गर्दाखेरि अब यसलाई बिस्तारै चाहिँ 2टा चाहिँ यो क्याम्पसहरू, एउटा काठमाडौँ शिक्षा क्याम्पस र एउटा मङ्गलोदय क्याम्पस, र 2टा क्याम्पसहरू अगाडि बढेको छ भने अब युनिभर्सिटी बनाउने कसरी र त्यसको सुविधाहरू, र अब हाम्रो विद्यालयमा चाहिँ एउटा प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा त्यो आवश्यक छ, र त्यसले मात्र हाम्रो व्यवहारमा र राम्रो गर्छ। र अनि जो बाहिर विदेशी युवाहरू, विदेशी विद्यार्थीहरू, त्यसलाई चाहिँ यही ठाउँमा राखेर हामीले अध्यापन गराउन सक्यो भने र उनीहरूलाई रोजगार दिन सक्यो भने जुन बाहिर जाने जुन प्रवाह हो र त्यो कुरालाई रोक्नका लागि हामी सफल हुनेछौँ। भनेपछि तपाईँहरूले शिक्षामा पनि प्रगति गर्नुभएको छ, उपलब्धिमूलक। हाम्रो सरकारी विद्यालय पनि
अहिले राम्रै भएको छ। अर्को चाहिँ हाम्रो गुणस्तर प्राइभेट शिक्षा नै विद्यालयहरू छ, गुणस्तर शिक्षा नै एकदम राम्रो छ हाम्रोमा। यो G4 ल्याउने पनि धेरै छ। पहिला पनि अब बोर्डमा ल्याउनेहरू थिए र यो पहिला एसएलसीमा पनि 100% पास हुने। त्यो ढङ्गले पहिलादेखि नै अब झन्डै 10-15 म टिचर हुँदाखेरिदेखि नै र अहिले झनै चाहिँ राम्रो भएको छ। हुन त अब पहिला अहिले डिभिजनको कुरा छैन र फेल हुने सिस्टम छैन, तर पहिला त्यो फेल हुने सिस्टम हुँदा पनि त्यो पश्चिम भेग चन्दागिरीमा चाहिँ त्यस्तो हुँदैन थियो। भनेपछि अब स्वास्थ्यमा के छ अवस्था? हामी हरेक क्षेत्रको विषय केलाइरहेका छौँ, 5 वर्षमा के भयो भनेर स्वास्थ्यको चर्चा गरौँ। स्वास्थ्यमा चाहिँ हामीले वडा नम्बर 1 देखि 15 सम्म 15 वडामा हामीले स्वास्थ्य चौकीहरू खोलेका छौँ र कहीँ शहरी स्वास्थ्य केन्द्र, कहीँ चाहिँ स्वास्थ्य चौकी र 2 वटा चाहिँ हामीले हस्पिटलहरू, एउटा प्राथमिक हस्पिटल र जहाँ चाहिँ सुत्केरी गराइन्छ र अन्य उपचार पनि गरिन्छ र अर्को चाहिँ सामुदायिक हस्पिटल जहाँ कोरोनाको बेलामा हामीले क्वारेन्टाइन खोलेका थियौँ र अर्को हस्पिटल भनेको प्राइभेट त छ एउटा ओम समाज, तर त्यसको बावजुद पनि हाम्रो वडासँगै जोडेको सहस्त्र हस्पिटल कोरोनामा व्यापक रूपमा त्यहाँ चाहिँ बिरामी भएको बेलामा कोरोनाका रोगीहरूलाई उपचार गर्ने कामहरू गरेको थियो भने त्यो कोरोनाको बेलामा चाहिँ म चाहिँ नगरपालिका तर्फबाट संयोजक भएर मैले चाहिँ 400-500 भन्दा बढीलाई कोरोना लागेकालाई चाहिँ त्यहाँबाट त्यो घरबाट लगेर उपचार गर्ने कामहरू गरेका थियौँ। पहिला कोरोनाको नामदेखि तर्सिन्थे, तर त्यो बेला मैले एम्बुलेन्स लिएर आर्मीहरूसँग गएर त्यो घर देखाइदिएर त्यहाँबाट त्यो हस्पिटल पुर्याउने काम र उपचार गराउने काममा लामो समय लाग्यौँ। पछि हाम्रो नगरपालिकाले कोरोनाको एउटा ब्रान्च नै खडा गरेर त्यसको अहिलेसम्म निरन्तर व्यवस्थापन गर्यो भने अब त्यो लकडाउन गर्ने, होल्डिङ सेन्टर बनाउने र त्यस्तै गरी चाहिँ खोप लाउने हामीले व्यापक रूपमा काम गऱ्यौँ। त्यसले गर्दा कोरोना नियन्त्रण गर्नमा सम्पूर्ण पब्लिकले पनि साथ दिएर हाम्रो जनप्रतिनिधिहरू र कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू व्यापक रूपमा खटेर जुन ढङ्गले त्यहाँ चाहिँ एउटा नागढुङ्गा देशको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ प्रवेशद्वार भएको कारणले गर्दा त्यो प्रवेशद्वारमा हामीले हेल्थ डेस्क राखेर त्यहाँ चाहिँ हामीले चाहिँ कोरोना जाँच्ने र त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो हस्पिटलसम्म पुर्याइदिने र त्यो सबै कुराहरू गर्न पनि हामी त्यो बेला सफल भएका थियौँ। र स्वास्थ्य क्षेत्रमा अब हामीले ठुलो हस्पिटल 1 अरबको 50 बेडको हस्पिटल बनाउने ढङ्गले वडा नम्बर 4 मा जर्मन सरकारले त्यो दिनलाई एग्रिमेन्ट भएको अवस्था छ, जसले गर्दा त्यो स्वास्थ्य क्षेत्रमा कोही चाहिँ रोगी नहोस् भनेर त्यो गरेका छौँ। भने अर्को चाहिँ अहिले स्वास्थ्य बिमा, प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा गर्ने र एउटा परिवारलाई चाहिँ तपाईँको 3500 रुपियाँ लिने र त्यसले चाहिँ 1 लाखसम्मको काम उसलाई चाहिँ उपचारको खर्च बिहोर्ने, त्यो ढङ्गले त्यो काम पनि हामीले नयाँ कार्यक्रमहरू पनि ल्यायो। त्यस्तो प्याकेजहरू, स्वास्थ्य प्याकेज कार्यक्रमहरू गरेका छ नगरपालिकाले। यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि अब दिन पर दिन चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढेको छ। यसले हाम्रो नगरपालिकालाई चाहिँ विभिन्न ढङ्गले यहाँका नागरिकलाई चाहिँ निरोगी बनाउने कुरामा हामीले त्यो गरेका छौँ। तत्कालै हामीले हस्पिटल पुर्याउनका लागि एम्बुलेन्सको व्यवस्थाहरू गरेका छौँ। त्यो कोभिडको बेला पनि हामीले 4-5 वटा त्यहाँको एम्बुलेन्सलाई राखेर स्ट्यान्ड बाई राखेर र उपचार गर्ने काममा पनि हामी त्यति बेला आएका थियौँ। अब म कुरा गर्छु पर्यटनको ऐतिहासिक नगरी भनेर चिनिन्छ हैन चन्दागिरीलाई, धार्मिक रूपमा त्यत्तिकै महत्त्व छ। पर्यटकीको हिसाबले कसरी प्रगति भयो, के कस्ता प्रगति भयो? चन्दागिरी नगरपालिकालाई हामीले ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्दागिरी बनाउने त्यो अभियान अन्तर्गत हामीले नारा लगाएको थियो। त्यो नारा तय भइसकेपछि अब पर्यटकलाई कसरी हामीले चाहिँ उहाँहरूलाई भित्राउने ढङ्गले यो हाम्रो दहचोकमा इन्द्रदहको इन्द्रथानमा त्यहाँ विभिन्न किसिमको यातायातको सुविधा, त्यसपछि भ्यू टावर र त्यसपछि कालपानीको शालिग, कालपानी समाधि स्थल र त्यहाँको बाटोको व्यवस्थापन गऱ्यौँ भने
अर्को भनेको हाम्रो तरुण पार्कलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने ढङ्गले त्यसलाई चाहिँ त्यहाँ चाहिँ त्यहाँको बगैँचाहरूलाई व्यवस्थापन गर्ने, त्यहाँको ठाउँलाई व्यवस्थापन गर्ने र अर्को हाम्रो चाहिँ केबल कार पनि त्यहीँ छ। त्यसले गर्दा धेरै चाहिँ यो हाम्रो चन्दागिरी हिल्समा जाने गर्छ। त्यहाँलाई पनि हामीले त्यहाँको बाटोहरू व्यवस्थापन गरिदिने र त्यहाँ जानेलाई चाहिँ हामीले चाहिँ सक्दो सहयोग गरिदिने, त्यो ढङ्गले त्यो भएको छ भने अर्को चाहिँ विभिन्न मठ मन्दिरहरू जस्तै चाहिँ यो हाम्रो विष्णुदेवी मन्दिर, महालक्ष्मी मन्दिर, गणेश मन्दिर, मसिनारायण मन्दिर, त्यसपछि चाहिँ हाम्रो मातृथ कुण्ड र सातगाउँले जात्रा बल्खु 3 थानामा र अन्य मन्दिरहरू र किसपिडीको भैरव र कालिकाको मन्दिर लगायत थुप्रै मन्दिरहरू जुन चाहिँ सांस्कृतिक रूपमा महत्त्वपूर्ण छ, ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ, त्यो ठाउँलाई हामी व्यवस्थापन गऱ्यौँ भने हामीले चाहिँ तरुण पार्क लगायत यो हाम्रो चाहिँ यो मनोरञ्जनदारी पार्क, त्यस्तै चाहिँ मातृथ पार्क, मातृथ फन पार्क र त्यस्तै 3 थानाको भिरादिल साकुरा पार्क लगायत त्यो हामीले निर्माण गऱ्यौँ, जसले गर्दा पर्यटकलाई चाहिँ त्यहाँ बस्नका लागि आकर्षित गर्ने भयो। र अर्को चाहिँ पैदल मार्गहरू हामीले बनाउने तयारीमा हामी लागेका छौँ र पर्यटकलाई चाहिँ लोभ्याउनका लागि जुन चाहिँ ठाउँ ठाउँमा हामीले चाहिँ जुन ढङ्गले बाटो विस्तार गरेका छौँ र जुन ढङ्गले मठ मन्दिर व्यवस्थापन गरेका छौँ, पाती पौवाहरूको व्यवस्थापन गरेका छौँ, सामुदायिक भवनहरूको व्यवस्थापन गरेका छौँ र यसले पक्कै पनि र आन्तरिक रूपमा पर्यटकीय जुन चाहिँ व्यवस्थापन हो र त्यो कुराले चन्दागिरीमा आइसकेपछि मानिसलाई चाहिँ एउटा आनन्दले बस्नका लागि विभिन्न ठाउँहरूको हामीले चाहिँ पार्कहरूको व्यवस्थापन गरेका छौँ र यसले चाहिँ पक्कै पनि आन्तरिक पर्यटक वा बाह्य पर्यटक दुवै कुराहरू यहाँ आउनेमा हामी शङ्का गर्ने ठाउँ छैन र यसले यो एउटा महत्त्वपूर्ण एउटा नागढुङ्गा प्रवेशद्वार भएको, देशको मूलद्वार भएको हुनाले यहाँबाट आउने बित्तिकै हामीले चन्दागिरी देख्ने भएको हुनाले चन्दागिरीको विकासमा हामी निरन्तर लागिरहेका छौँ। यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। आज हामी चन्द्रगिरी नगरपालिकाको विषयमा चर्चा गरिरहेका छौँ। यो नगरपालिका 5 वर्षमा के प्रगति गर्यो, के उन्नति भयो, उल्लेखनीय प्रगतिहरू के छन् भनेर आज हामी विशेष रूपमा छलफल गरिरहेका छौँ। त्यहाँका प्रवक्ता, त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ हरिभक्त महर्जन। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। अब यो पर्यटनपछि कृषिको चर्चा गरौँ न। खेतीपातीहरूको त्यहाँको अवस्था के छ, अन्नबालीहरूको? अब चन्दागिरी नगरपालिकामा विशेष गरिकन हुन त पहिला खेतीमै त्यहाँका नागरिकहरू आबद्ध हुन्थ्यो भने अब बिस्तारै बिस्तारै खेतीबाट विभिन्न किसिमको तरकारी खेती, च्याउ खेती र त्यस्तै फलफुल खेती र त्यहाँतिर र अर्को चाहिँ व्यापारतिर उन्मुख भएर अगाडि बढिरहेको छ र कृषि खेतीमा अब त्यहाँ विभिन्न धान, गहुँ, मकै र त्यो खेतीबाहेक अहिले चाहिँ कौशी खेती र धेरै सहरीकरण भएको हुनाले कौशी खेती पनि घरमै तरकारी खेती गर्ने, फलफुल खेती गर्ने त्यो गरेको छ भने त्यहाँ चाहिँ च्याउको नामबाट सबैभन्दा प्रचार देशभरिकै च्याउको राजधानी भनेर बलम्बुलाई चिनिन्छ, जुन हाम्रो नगरपालिका त्यही छ। त्यो ठाउँमा चाहिँ बढीभन्दा बढी चाहिँ किसानहरूले च्याउ खेती गरेर यो देशभरि नै यो पठाउने काम गर्छ, जसले गर्दाखेरि हामीले त्यो कृषकहरूलाई बिउ बिजन दिने र उनीहरूलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ अब त्यो यो हाम्रो किसानहरूलाई क्षति हुन्छ, कहिले अब बढी चाहिँ पानी परेर, कहिले चाहिँ तपाईँको चाहिँ सुक्खा भएर, र त्यति बेला उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ। र अर्को चाहिँ हामीले यो बिउ बिजन र त्यहाँ बिरुवाहरू र ती दिएर पनि किसानहरूलाई चाहिँ कसरी चाहिँ
त्यो खेतीमा उहाँहरूलाई चाहिँ आकर्षित गराइराख्ने भन्ने ढङ्गले त्यो काम पनि हामीले गरेका छौँ। र त्यसले गर्दाखेरि किसानहरूले त्यहाँ चाहिँ उत्पादनको रूपमा त्यो गर्छ भने अरू चाहिँ बजारको पनि व्यवस्थापन गरिदिनु भएको छ। उत्पादित अब ठाउँ ठाउँमा चाहिँ हामीले विभिन्न चोकहरूमा, विभिन्न पार्टीहरूमा, विभिन्न सामुदायिक भवनहरूमा त्यहाँ पनि अब उहाँहरूले चाहिँ बिक्री वितरणको अब केन्द्र हामीले कहीँ खोलेका छौँ, कहीँ खोल्न बाँकी छ। बजार हामीले प्राइभेट रूपमा गरेका छन्, तरकारी बजारहरू जहाँ त्यही उत्पादन भएका चाहिँ त्यो काउली होस्, त्यो गोलभेडा होस् र त्यस्तै गरी चाहिँ बन्दाकोपी होस्, धनियाँ, पालुङ लगायत त्यहाँ अन्य तरकारी खेतीलाई पनि हामीले चाहिँ त्यहाँ बेच्ने त्यो ठाउँहरू चोक चोकमा, ठाउँ ठाउँमा त्यो व्यवस्थापन पनि केही भएको छ। पूर्ण रूपमा चाहिँ हामीले गर्न सकेका छैन र यो एकदमै चाहिँ महत्त्वपूर्ण। किन भन्नाले जब त्यो उत्पादन हुँदैन हामीले बाह्य भारतका बजारको भर पर्नुपर्ने, भारतबाट ल्याउनु पर्ने हुनाले हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि जुन ढङ्गले यो कृषिलाई हामीले प्रोत्साहन गर्न सक्यो, किसानलाई हामीले चाहिँ मल र बिउ बिजन दिन सक्यो र अनि आएर त्यसले नै किसानहरूले चाहिँ बढीभन्दा बढी उत्पादन गरेर हामीलाई चाहिँ त्यहाँ ताजा जुन चाहिँ यो विषादयुक्त विभिन्न त्यो विषाद वस्तु नराखिकन हामीले यो के भन्छ सरासर अर्गानिक खेतीको हैन व्यवस्थापन गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि रोग नलाग्ने हुन्छ। भनेपछि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगारमा, खानेपानी, सडकमा हामीले प्रगति गरेका छौँ। उल्लेखनीय तथ्यमा भन्नुपर्दाखेरि कति प्रतिशत हामीले काम गर्न सक्यौँ? अब झन्डै झन्डै हाम्रो मिनिमम यी सबै समग्रमा गर्ने भयो भने त 80% मात्रै हुन्छ। तर विशेष चाहिँ छुट्टाछुट्टै भयो भने अन्य वर्ष। तर यो निरन्तर रूपमा अगाडि दैनिक रूपमा चाहिने चिज भयो। त्यसका लागि चाहिँ हामीले जति आवश्यकता हो, जति माग हो र त्यो मागलाई परिपूर्ति गर्नका लागि हाम्रा जनप्रतिनिधि, हाम्रा कर्मचारी र यी सबै चाहिँ हामी तयार भएर बसिरहेका छौँ। यसले पक्कै पनि हाम्रो नगरवासी सुखी र खुसी हुने कुरामा हामी विश्वस्त छौँ। हस्, अब म कुरा गर्छु। यो तपाईँको कार्यकाल तपाईँ प्रवक्ता भएर, वडा अध्यक्ष भएर काम गर्नुभयो होइन? यो कार्यकाल अब सकिने लाग्दाखेरि तपाईँले राजीनामा दिएर बिदा गर्दै हुनुहुन्छ। अब फेरि निर्वाचन वैशाख 30 गते हुँदैछ, तयारी छ के छ? फेरि दोहोरिने तपाईँको चाहना छ कि फेरि केमा उठ्ने उमेर आकाङ्क्षा तपाईँको छ कि छ? केही बताइदिनुहोस्। अब 5 वर्षको कार्यकालमा हामीले युवाहरूलाई परिचालन गर्ने र कभर हल बनाउनेदेखि लिएर र उहाँहरूलाई चाहिँ फुटबल मैदान र भलिबल कोर्टहरू र यी विभिन्न गर्दै विभिन्न प्रतियोगिताहरू गर्दै महिलाहरूका लागि चाहिँ सिपमूलक कामहरू र ज्येष्ठ नागरिकलाई चाहिँ हामीले यो सुगर प्रेसरको औषधि, ब्ल्याङ्केटहरू लगायत त्यो गर्दा गर्दै जुन ढङ्गले हरेक क्षेत्रमा विद्यार्थीलाई छात्रवृत्ति लगायत अन्य काम गर्दा गर्दै अब 5 वर्ष हाम्रो बितेको छ र त्यो 5 वर्षमा हामीले वडा कार्यालयदेखि नगर भवन निर्माणदेखि लिएर सम्पूर्ण कामहरू केही सकेको छ, केही चाहिँ सुरुवाती भएर अगाडि बढेको छ भने अब मेरो चाहिँ उम्मेदवारी केमा हुन्छ भन्ने कुरा तपाईँको प्रश्नलाई मैले 5 वर्ष वडा नम्बर 11 को वडाध्यक्ष र चन्दागिरी नगरपालिकाको प्रवक्ता भएर जुन ढङ्गले जिम्मेवारीपूर्वक जनताले दिएको जुन जिम्मेवारी हो त्यसलाई मैले पुरा गरेको मैले अनुभूति गरेको छु र मेरा राम्रा पक्ष नराम्रा पक्ष केही होला, तर जहाँसम्म लाग्छ मलाई मैले राम्रो ढङ्गले सुन्दर आँखाले सबलाई हेरेको छु। पक्षपाती नगर्ने विकास निर्माण 15 वडाको विकास निर्माणमा म सहभागी भएको छु। तैपनि वडा नम्बर 11 को अध्यक्ष भएको हिसाबमा मैले अधिकांश 90 भन्दा बढी 95% सम्मको काम चाहिँ गर्न मेरा जनप्रतिनिधि साथी र मेरा कर्मचारी मित्र र त्यहाँका सम्पूर्ण वडावासीले मलाई साथ सहयोग गरेको हुनाले अब मैले अहिलेको निर्वाचनमा म मेयरको क्यान्डिडेटमा मैले दिएको छु, उम्मेदवार दिएको छु, प्रमुख पदमा नगर प्रमुखमा दिएको छु। किन भन्नाले मैले अहिले 2टा वडा कार्यालय र नगरपालिकाको विषयमा धेरै मैले जानकारी राखेको छु र धेरै मैले चाहिँ
अरूले 10 वर्ष लागेर गर्नुपर्ने कुरामा मैले 5 वर्षमा वडा कार्य नगरपालिका दुईटैलाई सन्तुलनमा लगाएर त्यो काम गरेको हुनाले धेरै नागरिकहरूले मसँग सहकार्य गर्ने, मैले धेरै नागरिकसँग भेटघाट गर्ने, उहाँहरूको विकास निर्माणमा सहकार्य गर्ने र उहाँहरूको सुख दुःखमा साथ दिने त्यो ढङ्गले भएको हुनाले त्यहाँ चाहिँ विभिन्न जात जातिहरू भएको यो महत्त्वपूर्ण नगरपालिकामा त्यहाँका नेवार समुदायहरू र त्यहाँका चाहिँ अन्य बाहुन क्षेत्री लगायत जनजातिहरू सबै भएको क्षेत्रमा मैले सन्तुलनमा र सबैसँग मैले चाहिँ मन जितेर काम गरेको हुनाले र उहाँहरूको सुख दुःखमा साथ दिएको, चाहे त्यो भूकम्पको राहतको बेलामा होस् र चाहे चाहिँ कोभिडको बेलामा होस् र आपतकालीन व्यवस्थामा उहाँहरूसँग अङ्गीकार गरेर काम गरेको हुनाले र उहाँहरूको वडामा पुगेर उहाँहरूको हरेक बाटो चाहिँ बनाउने सवालमा होस्, अनि विभिन्न भौतिक पूर्वाधार बनाउने सवालमा होस्, सामाजिक सिपमूलक तालिम वा अन्य सवालमा होस्, हरेक ठाउँमा मैले त्यो उहाँहरूसँग भेटघाट गरेको हुनाले जहाँसम्म लाग्छ मैले यो उम्मेदवार दिएर त्यहाँ रहेको जस्तै एकी खानपानी बनाउने जुन अभियान हो र सबै ठाउँमा एकरूपता पानी दिने अनि एउटै दरमा दिने र सर्वसुलभ रूपमा दिने त्यो ढङ्गले गर्न बाँकी भएको हुनाले मैले त्यो उम्मेदवारी दिनुपर्छ मलाई लागेको छ। र अर्को भनेको नगर प्रहरी जुन चाहिँ व्यवस्थापन गर्ने भनेर ऐन कानुन बनायौँ त्यो पुरा गर्न सकिरहेको छैन, त्यसको लागि पनि मैले त्यो सुरक्षाको दृष्टिकोणले व्यवस्थापन गर्न पनि मैले नगर प्रहरीको दाबी गरेको छु। र त्यस्तै गरी चाहिँ हाम्रो चन्दाही नगरपालिकालाई फोहोर मुक्त, फोहोरलाई मोहर बनाउने भन्ने ढङ्गले जुन अभियान चलायौँ त्यो पुरा नभएको कारणले पनि मैले नगरपालिकामा दिएका छौँ भने अन्य विकास निर्माण GIS GPS को व्यवस्थापन गर्ने, स्मार्ट चन्दागिरी सिटी बनाउने र त्यो ढङ्गले त्यो तयारी हामीले गरिरहेका छौँ। र त्यो पुरा गर्नका लागि पनि जनता, त्यहाँको वातावरण, त्यहाँको चाहिँ विभिन्न किसिमको चाहिँ नागरिकहरूलाई अझ समृद्धि बनाउनका लागि, अझ व्यवस्थित बनाउनका लागि र नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभिभारा र जुन अभियान हो त्यो पुरा गर्न बाँकी भएको हुनाले पनि मैले त्यो नगर प्रमुखको, त्यो मेयरको मैले क्यान्डिडेट हुनु आवश्यक देखेको छ। किन भन्नाले जसले वडा र नगरपालिकालाई 5 वर्षमा व्यापक रूपमा यसलाई अगाडि बढाउने कुरामा म निरन्तर रूपमा लागिरहेको हुनाले यो अभियानलाई र साकार बनाउनका निम्ति, यो अभियानलाई पुरा गर्नका निम्ति, यो अभियानलाई सफल बनाउनका निम्ति पनि मैले उम्मेदवारी दिनुपर्ने र सशक्त दावेदारको रूपमा म उभिएको हुँ। र यसले पार्टीले टिकट दिने कन्फर्म भइसक्यो हो तपाईको के हो खास? र पार्टीले जहाँसम्म लाग्छ जित्ने उम्मेदवारलाई दिनुपर्छ, लोकप्रिय उम्मेदवारलाई दिनुपर्छ, निर्वाचित भएर विकास निर्माण गरेको उम्मेदवारलाई दिनुपर्छ, उसको कार्यक्षमता भएको उम्मेदवारलाई दिनुपर्छ र पार्टीको नीति, पार्टीको निष्ठा, पार्टीको कार्यक्रमलाई चाहिँ व्यवस्थित गरी अगाडि बढ्नेलाई दिनुपर्छ र जुन ढङ्गले पार्टीको हरेक चाहिँ घोषणापत्रलाई आधार बनाएर काम गर्नेलाई दिनुपर्छ भन्ने जुन ढङ्गले यो चाहिँ पार्टीले निर्णय गरेको छ र सुशासन ल्याउने व्यक्तित्वलाई दिनुपर्छ भन्ने ढङ्गले भनेको छ। त्यो व्यवस्थापन गर्नका निम्ति त्यो कार्यक्षमता मसँग भएको र धेरैले र विभिन्न विपक्षीहरूले पनि, विभिन्न किसिमका चाहिँ समुदायहरूले पनि, विभिन्न किसिमका क्षेत्रका बुद्धिजीवी समाजसेवीहरूले पनि र विभिन्न शिक्षकहरूले पनि, विद्यार्थीहरूले पनि, अभिभावकहरूले पनि र विभिन्न नागरिकहरूले मेरो चाहिँ धेरैले चाहिँ तपाईँ उठ्नुपर्छ, तपाईँ उठेमा जित्छ भनेर पार्टीका धेरै साथीहरूको चाहिँ म प्रति चाहिँ तपाईँ साथ सहयोग भएको हुनाले, युवाहरूको आह्वान भएको हुनाले, युवाहरूको माग र महिलाहरूको सबैले चाहिँ मलाई चाहिँ सहयोग गर्ने वचनबद्ध भएको हुनाले मैले यो उम्मेदवारी दिनुपर्छ र मैले दिँदा जित्छ भन्ने मलाई विश्वास भएको नाताले र पार्टीले मलाई दिन्छ भन्ने कुरा पनि मैले पूर्ण रूपमा विश्वास लिएको छु। हुन त त्यो मैदानमा केही साथीहरू हुनुहुन्छ, तर ती साथीहरूको गुण, क्षमता र जित्ने आधारहरू के हुन् र त्यो आधारलाई प्रमाणित गरेर र मैले भन्दा राम्रो अरूले गर्न सक्छ भने त्यति बेला सोध्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ मैले यो दावेदार किन गरेको भन्नाले मैले
सन्दागी नगरपालिकालाई 5 वर्ष मात्र नभएर योभन्दा अगाडि पनि लामो, चाहे त्यो आन्दोलनको सवालमा होस्, चाहे चाहिँ त्यहाँको विकास निर्माणको सवालमा, हिजो नागरिक मञ्चको संयोजक बनिए सवालमा होस्, सर्वदलीय समितिमा बस्ने सवालमा होस्, अहिले पार्टीको विभिन्न किसिमका जिम्मेवारी पदहरूमा चाहिँ बसेर र जुन चाहिँ जिल्ला कमिटीको सचिवालयमा बसेर 10 नम्बर क्षेत्रको संयोजक भएर, सन्दागी नगरपालिकाको इन्चार्ज भएर, वडा नम्बर 11 को इन्चार्ज भएर र सबै कामहरू मैले गरेको र योभन्दा अगाडि पनि इलाका लगायत बुद्धिजीवी क्षेत्र र शिक्षक सङ्गठन र अन्य थुप्रै ठाउँमा काम गरेको हुनाले मलाई त्यो अनुभव भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यहाँका नागरिकले र 5 वर्षको जुन सफल कार्यकाल मैले ठानेको छु, किन भन्नाले मलाई धेरै नागरिकले यही सुझाव दिएको छ, अब तपाईँ माथि जानुपर्छ, तपाईँ नगर प्रमुख हुनुपर्छ, तपाईँले अझ योभन्दा राम्रो विकास गर्नुपर्छ, सन्दागी नगरपालिकालाई चाहिँ समृद्धि बनाउनुपर्छ, नमुना बनाउनुपर्छ, अरूभन्दा एउटा राम्रो ढङ्गले विकास गर्न सक्ने क्षमता भएको हुनाले तपाईँ हुनुपर्छ भन्ने उहाँहरूको आह्वान, उहाँहरूको चाहिँ मागले गर्दा मैले यो उम्मेदवार दिएको कुरा म सबैलाई जानकार पनि गर्न चाहन्छु। त्यसले गर्दा यो कुरामा मलाई विश्वास। तपाईँको एजेन्डा चाहिँ के छ? उम्मेदवार बन्दै गर्दाखेरि तपाईँले मेयरमा दावेदार गरिरहँदाखेरि तपाईँले चाहिँ चन्द्रगिरी हिल्सलाई नगरपालिकालाई कस्तो बनाउनुहुन्छ त? त्यसो भए बनाउने सपना के छ? मैले अघि पनि भनिसकेको छु, खानेपानीको क्षेत्रमा, फोहोर मैलाको क्षेत्रमा, नगर प्रहरी सुरक्षाको क्षेत्रमा, सीसी क्यामेरा टोल टोलमा जुन अहिले हामीले राखेका छौँ, अब सिङ्गो नगरपालिकाभरि हाइवेमा राखेका छौँ र अनि त्यस्तै हरेक चाहिँ दिन र रात नछुट्ने उज्यालो चन्दागिरी बनाउने सवालमा र अन्य चाहिँ जुन चाहिँ एउटा प्राविधिकको क्षेत्रमा विकास हुनुपर्ने र शैक्षिक हब्स बनाउने सवालमा चन्दागिरीलाई चाहिँ एउटा युनिभर्सिटी बनाउने र क्याम्पसहरू विभिन्न फ्याकल्टीको बनाउने र हरेक फ्याकल्टीको चाहिँ तपाईँको उपचार गर्ने हस्पिटलको व्यवस्थापन गर्ने लगायत र थुप्रै कुराले गर्दा मैले यो सन्दागी नगरपालिकालाई चाहिँ भव्य र सभ्य र व्यवस्थित र सुन्दर नगरपालिका बनाउने मेरो चाहिँ लक्ष्य र आकाङ्क्षा भएको हुनाले त्यो गर्नका लागि पनि मैले सन्दागी नगरपालिकाको नगर प्रमुखको मैले उम्मेदवार दिएको हो। पार्टीले पनि तपाईँलाई अगाडि सारेको छ? त्यसो भए जहाँसम्म लाग्छ पार्टीले पनि मलाई विश्वास गरेको छ र विगतमा पनि गरेको छ, अब पनि गर्छ भन्ने कुरामा मलाई विश्वास छ। तपाईँ जनप्रतिनिधि भइसक्नु भएको छ, प्रवक्ता भएर पनि काम गर्नुभयो, वडा अध्यक्ष भएर पनि काम गर्नुभयो, चुनौतीहरू त्यस्ता कुनै मिठा पलहरू छन्? अब काम गर्दाखेरि विकास निर्माणको सवालमा चाहिँ अप्ठ्यारोहरू आउँछ, सुधार्नुपर्ने कुराहरू त्यस्तो केही छ? जस्तै चाहिँ केही बाटोहरू बनाउनु खोज्यो, आफ्नो अगाडि आउँदा चाहिँ बाटो साँग्रो भए नि हुने र अरूको अगाडि पुग्यो भने बाटो फराकिलो गर्नुपर्ने र आफ्नो जग्गा दिनु पर्यो भने दिन गाह्रो मान्ने र त्यो अवस्थाहरू आएको छ। र खानेपानीको सवालमा ट्याङ्की नबनाउनुको लागि मुद्दा मामलाहरू चल्यौँ, भैँसी बजार हटाउनु खोज्यौँ, धेरै चाहिँ मुद्दा मामलाहरू पुग्यौँ, कवारीका सवालमा मुद्दा मामलाहरू आयो र थुप्रै ठाउँमा चाहिँ बाधा अडचना आए, तर जनताले साथ दिए र विभिन्न किसिमका चाहिँ जनताले साथ दियो। मैले सम्पूर्ण 22-23टा मुद्दा आए पनि त्यसलाई चाहिँ समाधान गर्न सकेको छु र भोलिका दिनमा जस्तोसुकै चुनौती आए पनि सन्दागी नगरपालिकालाई म विकास निर्माण लगायत हरेक कुरामा यसलाई चाहिँ शिरमा राखेर र यो विकासको लागि र यहाँका जनतालाई सुखी बनाउने कुरामा, यहाँका जनताको सपनालाई पुरा गर्ने कुरामा मलाई जस्तोसुकै चुनौती आए पनि म सामना गर्न तयार छु भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। प्रवक्ता भएर काम गर्दाखेरि गाह्रो अप्ठ्यारो अनुभव चाहिँ कस्तो रह्यो? प्रवक्ता भएर काम गर्दाखेरि अब सबै धेरै मिडियाहरू हुन्छ, पैसा थोरै हुन्छ र उहाँहरूले माग गरेको अनुसार दिन सकिन्न र उहाँहरूलाई चाहिँ 23 साल दिन सके बिस्तारै दिनुपर्ने अवस्थाहरू आउँछ र बोल्दाखेरि हामीले सत्य तथ्यको आधारमा बोल्नुपर्ने हुन्छ, बढाइ चढाइ झुक्क्याएर छलाएर बोल्नु हुँदैन र किन भन्नाले
हामी जनताको सिपाही जनताको पहरेदार भएको हुनाले हामीले आज एउटा गलत काम नगरिकन मैले यो गरेँ भनेर बोल्छ भने त्यो गलत हुन्छ। जनताले पनि गरेको कामलाई सकारात्मक ढङ्गले सोच्नुपर्छ, नगरेका कुरालाई गरेन भनेर त्यसलाई सुझाव र सल्लाह दिनुपर्छ। त्यसले गर्दा प्रवक्ता भएर बोलिरहँदाखेरि सत्य तथ्यको आधारमा र यथार्थ परक भएर र जनताको भावनालाई जित्ने ढङ्गले त्यो आधारमा बोल्नुपर्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर बोल्न सकेमा मात्र त्यो प्रवक्ता भएको अर्थ रहन्छ। तपाईँलाई वडा अध्यक्ष भएर काम गर्दा सजिलो भयो अथवा प्रवक्ता भएर के छ? दुईटै जिम्मेवारी लिँदाखेरि गाह्रो अप्ठ्यारो भएन? समयको सवालमा व्यवस्थापन गर्न धेरै गाह्रो। अब वडा एउटा स्थायी रूपमा बसेर हामीले काम गर्नुपर्ने, जनताले बिहान बेलुका पनि खोज्छ र हुँदाहुँदै आपत परेको बेलामा राति पनि खोज्छ, पुलिस केस भएको बेलामा वा चाहिँ कुनै घटना झै झगडा भएको बेलामा र खोजिरहेको हुन्छ र हरेक पल पल चाहिँ स्थानीय सरकार र भएको नाताले घरमै आउने बाटोमै उहाँहरूले सेवा खोजिरहेको हुन्छ भने प्रवक्ता भएपछि हामीले 15 वडाका विषयमा के भइरहेको छ, त्यहाँका विकास निर्माण, त्यहाँका समस्याहरू र त्यहाँका अवस्थाहरू र त्यहाँको सामाजिक अवस्था, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको आर्थिक अवस्था, त्यहाँको धार्मिक अवस्था र त्यहाँ मानिसको इच्छा चाहना, बजारका कुरादेखि लिएर सबै कुराको हामीले चाहिँ मध्यनजर चाहिँ प्रवक्ता भएर एउटा चाहिँ त्यो आवाजलाई, उहाँहरूको जुन आवाज हो र त्यो आवाजलाई चाहिँ हामीले गोलबन्द गरेर बुलन्द ढङ्गले सबैलाई चाहिँ सम्प्रेषण गर्नुपर्ने जिम्मेवारी हुन्छ। त्यो तपाईँले गर्न सक्नुभयो त्यो भूमिकामा? तर त्यसले गर्दाखेरि मैले 5 वर्ष कार्यकालमा धेरै समयलाई व्यवस्थापन गरेर र आफ्नो व्यक्तिगत जीवन र पारिवारिक चाहिँ समय नदिएर मैले यो जनताका निम्ति र पार्टीका निम्ति र यो समाजका निम्ति म त्यो लागेको छु। त्यसले गर्दा मैले आफ्नो पर्सनल होइन, मैले आफ्नो पारिवारिक होइन, मैले जनताको सेवा अझ गर्छु भन्ने लक्ष्यले नै यो उम्मेदवारी दिएको हुँ भन्ने कुरा अब पनि अन्त्यमा छौँ, आफ्नो नगरवासीहरूलाई, वडावासीहरूलाई के भन्न चाहनुहुन्छ? मैले 5 वर्षको कार्यकालमा जुन चाहिँ विकास निर्माण लगायत जुन चाहिँ हामीले सामाजिक विकास होस्, आर्थिक विकास होस् वा यातायात वा अन्य स्वास्थ्य क्षेत्रमा जुन ढङ्गले हामीले अगाडि बढायौँ त्यसमा गर्दाखेरि केही कमी कमजोरी छ भने त्यो कमी कमजोरलाई उहाँहरूले केलाइदिनुपर्छ, सहयोग गर्नुपर्छ र भोलिका अवस्थामा उहाँहरूकै लागि अझ म सेवा गर्न र उहाँहरूको लागि म अब निरन्तर रूपमा उहाँहरूको सुख र दुःखमा साथ दिएर र शिक्षा, स्वास्थ्य, रोजगार र बजार व्यवस्थापन आदि इत्यादिमा अझ म जोरदार साथ काम गरेर र उहाँहरूलाई खुसी भएको, उहाँहरू सुखी भएको, उहाँहरूले आनन्द लिएको र उहाँहरूको एउटा चाहिँ म सेवक भएर काम गर्नका लागि म निरन्तर तयार छु र उहाँहरूलाई म उहाँहरूको विकास निर्माणमा, उहाँहरूको टोलको विकासमा, उहाँहरूको ठाउँको विकासमा, उहाँहरूको हरेक किसिमको व्यक्तित्वको विकासमा म निरन्तरमा लाग्नका लागि तयार छु, उहाँहरूसँग सहकार्य गर्न तयार छु भन्ने विश्वास पनि म दिन्छु। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार तपाईँलाई। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तथा प्रवक्ता हरिभक्त महर्जनज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।